र त्यो पोलिटिकल स्टन्ट देखाएका हुन् खड्ग ओलीले। नत्र जम्मू कश्मीरको पोलिटिकल म्याप सार्वजनिक, जम्मू कश्मीर सहितको पोलिटिकल म्याप सार्वजनिक हुँदाखेरि उनले कहाँ नक्सा छाप्ने या माटै फिर्ता ल्याउने कुरा छ भन्नुभएको थियो नि। 2-3 दिन अगाडिदेखि नै भूतपूर्व राजदूत, भारतका राजदूत चाहिँ आएर तपाईँको यो खेल त त्यहीँबाट, चक्रव्यूह त त्यहीँबाट सुरु भएको थियो र अहिले त आधिकारिक रूपमा भारतीय मिडियाले भन्न पनि थालिसके नेपाल लिपुलेखबाट पछाडि हट्यो। म जान्छु भने होइन नि, म त राजनीतिक दलको चाहिँ विपक्षीको प्रमुख लिडर होइन। केपी ओली सत्ताबाट आउट हुने बित्तिकै म प्रधानमन्त्री हुने, बुझ्नुभयो नि। हामीले के हो भने हामीसँगै भएका एभाइलेबल प्रधानमन्त्री जो हुनुहुन्छ 5 वर्षका लागि उहाँलाई काम गराउने हो। अहिले नक्सा सार्वजनिक गरे अनि टक्क तपाईँको छैन, सम्भवतः 6 महिना चुनाव हुनु 6 महिना अगाडि उनले सरकारै छोडिदिन्छन्। भन्छन् कि मैले यहाँ ल्याउन खोज्दै थिएँ, मलाई त सरकारबाटै च्युत गरायो। यो भन्दै मैले चाहिँ भारतको अगाडि म झुकेन, म चाहिँ खतरनाक मान्छे हो, म चाहिँ असाध्यै ठुलो राष्ट्रवादी हो। संसदमा टेबुलेसन हुनुपर्थ्यो संविधान संशोधनको प्रस्ताव, लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको नक्सा नेपालले चाहिँ आफ्नो संसदबाट बहुमत अथवा सर्वसम्मतबाट पारित गर्नका लागि उनीहरूले नयाँ नक्सा प्रकाशित गरे। त्यसपछि नेपालको क्षेत्रफल बढ्यो भनेर उनीहरूले कुर लिए। जब त्यो नेपालकै थियो भने बढ्नुको त कुनै औचित्य छैन नि त। यदि नेपालको थिएन भने उताको ल्याएको थियो भने नेपालको बढ्यो होला नि त। होइन, नेपालको चाहिँ बढ्नु छ, नेपालकै बढ्नु थियो भने त त्यो त नेपालकै हुनु पर्यो। दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँलाई स्वागत गर्दछु। हिजो हामी सुत्ने क्रममा थियौँ। हामी आफ्ना सामाजिक सञ्जाल र आफ्ना स्रोतहरू, जानकारीका स्रोतहरू स्टडी गर्दै जान्छौँ। त्यहाँ प्रष्ट भनिएको छ इन्डिया मिडियाहरूदेखि लिएर नेपालका धेरै सामाजिक सञ्जालमा नयाँ नक्सा क्यान्सिल भयो। नेपालमा अब लिपुलेख इन्डियाको गइसक्यो, पुरानै नक्सा कायम भयो। यसमा घोर आपत्ति त छँदैछ एउटा नागरिकको रूपमा, तर एउटा मिडियाकर्मीको रूपमा हामी बुझ्ने कोसिस गर्छौँ भएको के हो र यसै सम्बन्धी लामो समयदेखि स्ट्रगल गरेर लिपुलेखका लागि पटक पटक प्रहरीको नियन्त्रणमा जाने हाम्रा हेमराज थापा र यसै विषयमा पटक पटक आवाज उठाएर सडकदेखि हरेक आन्दोलनमा बौद्धिकदेखि लिएर सडक सङ्घर्षकासम्म कथा बनाइएको विशेषतः लिपुलेख काण्डमा दिनेश जोशीसँग केही कुराकानी गरौँ भनेर हामी आएका छौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद, नमस्कार। मेरो पहिलो प्रश्न म हेमराजजीसँगै गएँ। मैले बोल्दा बोल्दै मेरो प्रश्न त आइसक्यो होला यहाँ समक्ष, हो के? अब भारतको प्रत्यक्ष हस्तक्षेप देखियो, विशेषतया नेपालको स्वाधीनता र नेपालको भौगोलिक अखण्डताका लागि नेपालवाद हुनुपर्थ्यो र जुन कुरा अहिलेको चलन चल्तीका पुराना भ्रष्ट मान्छेहरूद्वारा हुन सकेन। र संसदमा टेबुलेसन हुनुपर्थ्यो संविधान संशोधनको प्रस्ताव, लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको नक्सा नेपालले चाहिँ आफ्नो संसदबाट बहुमत अथवा सर्वसम्मतबाट पारित गर्नका लागि संसदमा टेबुलेसनमा लैजाने नेपालको नेसनल म्याप, पोलिटिकल म्याप सहितको निशानी छाप पारित गर्ने एक किसिमको रणनीति योजना अथवा त्यो कुरा प्रधानमन्त्रीले 9 गते सार्वजनिक गर्नुभएको थियो। हुन सकेन, भारतीय हस्तक्षेप, दबाब भन्ने कुरा आयो र यसले के देखाउँछ भने नेपालको नेताहरू, नेपालको राजनैतिक दलका पार्टीका प्रमुख मान्छेहरू चाहिँ नेपालप्रति उत्तरदायी हुनुहुन्न, नेपालप्रति सचेत हुनुहुन्न। नेपाली युवा, नेपाली नागरिक, नेपाली जनता र नेपाल देशप्रति उनीहरू जुनसुकै बेला र जतिसुकै बेला पनि गद्दारी गर्न सक्छन् भन्ने कुरा चाहिँ देखिनमा आयो। म यही प्रश्न लिएर जोशी सरसँग आउन चाहन्छु। यहाँ चलन के छ भने सधैँ आफ्नो सन्तानले गल्ती गर्ने दोष छिमेकीको सन्तानलाई लगाइदिने, उसले गर्दा मेरो सन्तान बिग्रियो। आज राष्ट्रको केसमा नेपाली नेताहरू गद्दार हुने अनि इन्डिया र इन्डियन मिडियालाई गाली गरेर हुन्छ। तपाईँ आफ्नो सीमा रक्षा गर्न सक्नुहुन्न भने यसको दोष अर्कोलाई दिने। र एकजना कोटेट गर्ने मान्छेले भन्नुभइरहेको थियो, इफ यु आर नट पार्ट अफ द सोल्युसन यु आर पार्ट अफ द डिप्रेसन। यदि तिमी समस्याको समाधान गर्न योग्य छैनौ भने तिमी हेप्पिनको लागि योग्य छौ। यही भएको नेपालमा? यही भएको त होला। हामीले पहिलेदेखि एउटा होइन, मलाई अचम्म लागिरहेको छ। हामीले पहिले अध्ययन गर्दै आइरहेका छौँ नेपालको क्षेत्रफल कति छ भनेर। मैले पढ्दा, सुरुदेखि नै पढ्दा 1,47,181 वर्ग किलोमिटर छ नै भनेर पढे हो। सायद म अहिले अब 40 वर्षको हाराहारीमा पुगिसकेँ। यो अवस्थामा पुग्दा, त्यो अवस्थादेखि पढ्दा नै हामीले यो नै भनेर पढेका थियौँ। र हाम्रो कतै नेताहरूले गरेको त्रुटि, नेताहरूले कहीँ त्रुटि त गरिरहेको छैनन्। जब उनीहरूले नयाँ नक्सा प्रकाशित गरे त्यसपछि नेपालको क्षेत्रफल बढ्यो भनेर उनीहरूले कुर लिए।
जब त्यो नेपालकै थियो भने बढ्नुको त कुनै औचित्य छैन नि त। यदि नेपालको थिएन भने उताको ल्याएको थियो भने नेपालको बढ्यो होला नि त। होइन नेपालको चाहिँ बढ्नु छ, नेपालकै बढ्नु थियो भने त त्यो त नेपालकै हुनु पर्यो कि उताको ल्याएर नेपाल बढाएको हुनु पर्यो। उनीहरूले कमजोरी त त्यहाँ नै गरिसकेका थिए। त्यसपछि पनि यो मलाई पहिलेदेखि लागिरहेको थियो नेताहरूको यो कमजोरी नै हो। उनीहरूले एउटा देखाउने, हात्तीको देखाउने दाँत हो यिनीहरूको यो एउटा, र जनताहरूलाई सुमसुम्याउने, जनताहरू रोडमा निक्लेका जनताहरूलाई केही रूपमा चाहिँ उनीहरूलाई अलिक केही भए पनि राहत स्वरूपका शब्दहरू युज गरेर, जस्तो केपी ओली नै संसदबाट चाहिँ भनेका कुराहरू र यो लिपुलेक हाम्रो हो हामी ल्याउँछौँ भन्ने कुरा नै मैले पहिलेदेखि भनेको छु, एउटा ललिपप नै हो, जनताहरूलाई दिएको, सामान्य बच्चाहरूलाई दिएको ललिपप हो। यो ललिपपमा जनताहरू भुल्छन्, त्यसपछि उनीहरूको खेल त भइ नै हाल्यो। जस्तो 2-3 दिन अगाडिदेखि नै भूतपूर्व राजदूत, भारतका राजदूत चाहिँ आएर तपाईँको यो खेल त त्यहीँबाट, चक्रव्यूह त त्यहीँबाट सुरु भएको थियो र अहिले त आधिकारिक रूपमा भारतीय मिडियाले भन्न पनि थालिसके नेपाल लिपुलेकबाट पछाडि हट्यो, त्यो नयाँ नक्साबाट पछाडि हट्यो, लिपुलेक इन्डियालाई सँगै भारतसँगै रहेको छ भनेर उनीहरूले औपचारिक रूपमा भन्न थालिसके। अब यो हुन पनि हुनसक्छ, नेपालले त औपचारिक रूपमा भनेको छैन, अब केही दिन कुरौँ, तर न्युज आउने भनेको यस्तै नै न्युज होला। मलाई पहिला पनि विश्वास लागेको थिएन, मैले भनेकै थिएँ तपाईँहरूको मिडियामा, पहिला पनि विश्वास लागेको थिएन नेताहरूले यिनीहरू देश र जनताप्रति उत्तरदायी छैनन्, छँदै छैन, कदापि छैनन्, र हामीले विश्वास गर्न पनि हुँदैन यिनीहरूलाई। विगतका केही समयदेखि हेरिन्छ राजनीतिक अस्थिरतामा हेर्ने हो भने यिनीहरूले आफ्नो स्वार्थको लागि त इमान त के, इज्जत त के, सम्पूर्ण चिजहरू धरतीलाई त हामीले आमा समान मानिन्छ नि, यो आमा बेच्न पनि, आमाको इज्जत बेच्न पनि तयार हुने यिनै नेताहरू हुन्। त्यसो भएर यिनीहरूको विश्वास गर्न लायक छ जस्तो मलाई लाग्दैन। तपाईँलाई फेरि मैले थापा सरसँग अर्को प्रश्न गर्न चाहेँ। यदि मसँग आएको जानकारीको स्रोत गलत छैन भने, यदि इन्डिया मिडियाहरूले हावातालमा फुकेका कुरा होइनन् रहेछन् भने तपाईँको मिहिनेत, तपाईँको सङ्घर्ष, तपाईँको राष्ट्रभक्ति, तपाईँको लिपुलेक तपाईँबाट गइसकेको छ, हाम्रो लिपुलेक हामीबाट गइसकेको छ, गर्ने के अब? तपाईँको भन्दा पनि हाम्रो भनौँ, यो हाम्रो देश हो, हाम्रा पुर्खाले लडेर वीर इतिहास कायम गरेर अङ्ग्रेजहरूलाई लखेटेर चाहिँ बसाएको भूमि हुनुको नाताले अब हाम्रो काँधमा हाम्रो देश बचाउने जिम्मेवारी आएको छ र हामीले त्यो वहन गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने, यदि भारतीय मिडियाले भने जस्तो होइन भने, श्याम शरण र श्याम सुन्दर भन्ने त्यो पूर्व जुन त्यो राजदूत छ, भारतीय नेपालका लागि भारतीय राजदूत, पूर्व राजदूत हुनुहुन्छ, उहाँले नेपालमा आएर दौडधुप गरेर त्यो नक्सा पास गराउन, निशानी छाप नेपालको संसदबाट पास गराउन रोक्नु भएको होइन भने आजै संसदमा टेबुलेसनमा लैजाओस्, आज हुँदैन भने भोलि लैजाओस्। हिजो संसदमा पेस गर्न खोजेको त्यो विधेयक किन चाहिँ फिर्ता लियो, कसको स्वार्थका लागि लियो? जब लिपुलेक, कालापानी, लिम्पियाधुराको नक्सा सार्वजनिक भइसक्यो भने निशानी छाप बनाउन गाह्रो के? त्यसकारण अब युवाहरूले जाग्नुपर्ने बेला आयो, युवाहरूले सोच्नुपर्ने बेला आयो। राष्ट्रभक्ति हरेक नेपालीले देशको बारेमा सिपाही बन्न हो कि सत्ता आफूले कब्जा गर्न हो कि के गर्ने हो, गर्नुपर्ने बेला आयो। जस्तो महत्त्वपूर्ण कुरा के छ भने, अहिले पहिलो प्राथमिकता चाहिँ यिनै मान्छेहरू सत्तामा छन्, हामी लोकतान्त्रिक र गणतान्त्रिक व्यवस्थालाई मान्ने हो, एक्सेप्ट गर्ने हो, सर्वोच्चतालाई मान्ने हो भने उहाँहरूलाई हामी सबैले सडकमा उत्रेर हुन्छ कि सामाजिक सञ्जालबाट हुन्छ कि मिडिया मार्फत हुन्छ कि दबाब दिने हो, सशक्त दबाब दिने हो। फेरि यो बेच्न पाउँदैन, यो हाम्रो पुर्खाको निशानी हो, यो देशको अस्तित्व हो, यो देशको अखण्डता हो, यो देशको माटो हो, यो हामी कदापि पनि हाम्रो ठाउँबाट, हाम्रो हातबाट, हाम्रो भूमिबाट, हाम्रो देशबाट गुमाउन चाहँदैनौँ, अलग पार्न चाहँदैनौँ भन्नु पर्यो। त्यति गर्दा गर्दै मानेन भने सडकबाट रिभोल्युसन र विद्रोहको अर्को विकल्प चाहिँ देखिँदैन। यहाँले सडकका कुरा गर्दै जाँदा हिजो मात्रै 109 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेको छ। यहाँले योभन्दा अगाडि पनि दबाब दिएकै हो, प्रहरीको नियन्त्रणमा गएकै हो। अब यो कन्टिन्युज, यो श्रृङ्खला कहिलेसम्म जान्छ र विद्रोहको स्वरूप कस्तो हुन्छ? हामी अब ठ्याक्कै यस्तै हुन्छ, विद्रोह यस्तै हुन्छ भनेर कहिले पनि कागजमा लेखेर त्यो यस्तै हुन्छ भनेर भन्न सकिन्न। गर्दै जाँदा यो किसिमको हुन्छ भन्ने पहिलो चरणमा जस्तो कोभिड-19 मैले हरेकचोटि भन्दै आएको छु, हामी दुईवटा शत्रुसँग एकैचोटि लड्न पुग्यौँ कि। एउटा कोभिड-19 जो संसारभरिको शत्रु छ, अर्को भारतीय विस्तारवाद। र अहिले कोभिड-19 भन्दा खतरनाक डिजिजको रूपमा के देखियो भने भारतीय विस्तारवाद र नेपालको चाहिँ उग्र आन्तरिक राष्ट्रवाद देखियो क्या। स्खलित राष्ट्रवाद हुन्छ नि, बाहिर चाहिँ ल गऱ्यौँ, नक्सा पनि सार्वजनिक गऱ्यौँ, हामी टेबुलेसन पनि गर्दैछौँ भन्ने भित्रभित्र लम्पसार परेर हजुर महाराज प्रभु हाम्रो चाहिँ बसाइदिनु पऱ्यो यहाँ सत्ता भनेर चाहिँ यो किसिमको नक्कली राष्ट्रवादले जनतालाई भ्रमित पार्यो, दिग्भ्रमित पार्यो, गुमराहमा राख्यो। र यसको विरुद्धमा तपाईँ हामी सबैले सचेत हुन आवश्यक छ, किनकि 100वटा झुट बोल्ने मान्छे भन्दा एउटा सत्य बोल्ने मान्छे नै असल मित्र अथवा असल लिडर हुन्छ कि। बरु एउटै सत्य बोलोस्, अकाट्य सत्य बोलोस्, उद्देश्यका लागि बोलोस्। त्यसकारण यहाँ केपी ओली
र अहिलेका नेताहरूको सत्ता उहाँहरूको चरित्र कस्तो भयो भने सयौँ झुट बोलिराख्ने, एउटा झुट बोल्यो त्यसलाई सत्य साबित गर्न, अर्को झुट बोल्यो त्यसलाई सत्य साबित गर्न, अर्को झुट बोल्यो, यो चाहिँ चलिरहेको छ। र एउटा काट्न गएँ मैले प्रत्येकचोटि यहाँका सुनेका विचारहरूमा, यहाँको लिएका इन्टरभ्यूमा एउटा शब्द आउँछ केपी ओली। बाबुराम भट्टराई भन्दै हुनुहुन्छ विदेशमा बसेका ल्याउ पहाड खाली तिमीलाई काम छैन। उहाँको स्टेटमेन्ट मसँग छ, त सुरक्षित रूपमा राखिरहेको छु, हामीलाई भविष्यमा काम आउन सक्छ भनेर। शेरबहादुरजी उफ्रिँदै हुनुहुन्छ एमसिसी तुरुन्त पास गर भनेर। गल्ती जति एउटा केपी ओलीले लाएर हुन्छ, जिम्मेवार त हरेकको हुन्छ। सरकार केपी ओलीको सबैभन्दा दायित्वबोध उहाँकै हुनुपर्छ। तर बाबुराम भट्टराई चाहिँ पूर्व प्रधानमन्त्री होइन, शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री होइन। प्रश्न सत्तासँग सोधिन्छ, घरको मूल मान्छेसँग प्रश्न सोधिन्छ। ऐरे गैरे झाडे पातेले के भने त्यो धेरै ठुलो कुरा, विषय सब्जेक्ट म्याटरै हुन्न। अरू त्यो 2 सिट ल्याउने 4 सिट ल्याउनेहरू, खुम्चिएकाहरू, हारेकाहरू, सुन्नुहोस् न, हारेकाहरू शेरबहादुर देउपाजीले एमसिसी पास गराउँदिन भन्नुभयो। केपी ओलीले गराउँदैन, संसदमा टेबुलेसन नै नगरौँ न, सकिहाल्यो नि। शेरबहादुर देउवाले भनेर हुन्छ म लिँदैन, एमसिसी खारेज गरौँ भन्यो भने हामी उभिन्छौँ नि केपी ओलीको पक्षमा। को हुन् पटक पटक भन्दै आउनु भएको छ। थाहा छैन, म चिन्दैन को हुन् शेरबहादुर देउवा, चिन्न आवश्यक पनि छैन। मैले मेरो डाक्टर बाबुराम भट्टराईलाई चिन्नुहुन्छ? मैले मेरो देशको प्रधानमन्त्रीलाई चिन्ने हो, त्योभन्दा बाहेक अरूसँग मेरो सवाल जवाफ हुँदैन। मेरो देशको प्रधानमन्त्रीलाई, जो देशको कार्यकारी भोलि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भयो भने अनि प्रश्न गरौँला। यसमा अलिकति कुरो विभाजित छ। तपाईँ हामीले चिनिएको लोकतन्त्रभित्र बहुमत चाहिन्छ। बहुमतको लागि नेपाल काङ्ग्रेसलाई पनि रिजाउनु पर्ने हुन्छ। एमसिसीको विषयमा म एउटा सानो उदाहरण दिन्छु। तपाईँको मन्त्री परिषदले म टेबुलेसनमा लिँदैन एमसिसी भन्यो भने सकिहाल्यो नि भने। एउटा सानो उदाहरण दिनै पर्छ, यहाँलाई पनि आवश्यक होला, सायद मैले पनि दर्शकबिनलाई जानकारी दिनै पर्छ। धेरै वर्ष अगाडि गिरिजाप्रसाद कोइरालाले एउटा चिठी नेपालको विद्युत चाहिँ राम्ररी विद्युत निकाल्न सक्नुपर्छ, नेपालमा एउटा राम्रो इलेक्ट्रोनिक बजार हुनुपर्छ भनेर युएनसँग, वर्ल्ड ब्याङ्कसँग एउटा लेटर पठाउनु भइरहेको थियो, जहाँ लोन माग्नु भइरहेको थियो। त्यो लोन स्वीकृति पनि भइरहेको थियो। तर त्यतिखेर प्रतिपक्षका माधव कुमार नेपालले पठाएको अर्को चिठीले क्यान्सल भएको छ। यो लोकतन्त्र भनेको यति शक्तिशाली हुन्छ। तपाईँले यति सामान्य देख्ने शेरबहादुर देउपालाई, यति सामान्य देख्ने राष्ट्रका आज प्रत्येक नागरिक, प्रत्येक व्यक्ति एउटा जिम्मेवारी बोध गरेको छ। नेपाल काङ्ग्रेसको सबैभन्दा ठुलो पद बोकेर सभापति आसन गर्ने र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जे पनि बोल्न पाउने त के चाहिँ जे पनि बोलेको देख्नुभयो, मैले त केही पनि देखेको छैन होइन। र उहाँहरूले बोलेको त्यति मिनिङफुल गलत हो र त्यसकारण उहाँहरूले हार्नु पनि भएको छ। उहाँहरूको पार्टी 2-4वटा सिटहरूमा 10-15 कतिवटा सिटमा खुम्चिएको छ होइन। मैले भन्न खोजेको कुरा के हो भने सत्ता जसले गर्न सक्छ उसलाई नै माग्ने हो कि। जसको खल्तीमा 20,000 रुपियाँ छ उसलाई 1,000 रुपियाँ ऋण दिनुहोस् न भन्यो भने उसले दिन सक्छ, त्यो आश गर्ने ठाउँ हो। जसको खल्तीमा 500 रुपियाँ छैन उसलाई चाहिँ 1,000 रुपियाँ ऋण दिनुहोस् न मलाई भन्यो भने उसले कहाँबाट दिन्छ। त्यसकारण कुरा के हो भने प्रधानमन्त्री खड्ग ओलीसँग हामी जति प्रश्न राख्छौँ त्यत्तिकै आश पनि राख्छौँ, किनकि उहाँ शक्तिशाली 2/3 नजिकको राष्ट्रवादकै कुरा गरेर प्रधानमन्त्री हुनु भएको नाताले अरू काङ्ग्रेस अरू मान्छेहरू त थिए त्यस्तै थिए, उनीहरूको पार्टीले हार्यो, राम्रोसँग काम गर्न सकेन, जनताले हराए, बाबा जनताले जिताएको प्रधानमन्त्री कम्युनिस्टको हुँ भन्ने प्रधानमन्त्री तपाईँ त काम गरिदिनुहोस् न भनेको हो क्या। यसरी पनि बुझौँ न त यसलाई। विरोध गर्नुको अर्थ चाहिँ उनलाई चाहिँ पदच्युत गरेर म जान्छु भने होइन नि। म त राजनीतिक दलको चाहिँ विपक्षीको प्रमुख लिडर होइन। केपी ओली सत्ताबाट आउट हुने बित्तिकै म प्रधानमन्त्री हुने, बुझ्नुभयो नि। हामीले के हो भने हामीसँगै भएका एभाइलेबल प्रधानमन्त्री जो हुनुहुन्छ 5 वर्षका लागि उहाँलाई काम गराउने हो। यो चाहिँ गलत भइरहेको छ है, सही गर्नुहोस् भन्ने हो। त्यसकारण प्रश्न कोसँग सोधिन्छ भने सत्तासँग सोधिन्छ, प्रश्न कोसँग सोधिन्छ भने प्रधानमन्त्रीसँग सोधिन्छ, प्रश्न कोसँग सोधिन्छ भने क्याम्पस प्रमुखसँग सोधिन्छ, प्रश्न कोसँग सोधिन्छ भने आफ्नो निर्वाचन क्षेत्रको संसदसँग सोधिन्छ। र त्यसकारण यो लिपुलेख कालापानी लिम्पिया धुरासहितको नक्सालाई चाहिँ टेबुलेसन नगर्ने पनि प्रधानमन्त्री, गर्छु भन्ने पनि प्रधानमन्त्री। र मेरो आग्रह के हो भने यदि बाबुराम भट्टराई वा शेरबहादुर देउवाले होइन हामी संविधान संशोधनको विपक्षमा छौँ भनेका भए प्रधानमन्त्रीलाई मेरो आग्रह छ, प्रधानमन्त्री साहेब टेबुलेसनमा लैजाउँ, संसदमा लैजाउँ, कोले विपक्षमा मत हाल्दा रहेछन् हेरौँ, र जसले विपक्षमा मत हालेर संसदबाट बाहिर आउँछन् बाहिर खुकुरी समातेर लागिराखौँ र त्यहीँ छिनालौँ राष्ट्रियताका पक्षमा। र एमसिसी जस्तो राष्ट्रघाती सम्झौता टेबुलेसनमा नलैजाउँ र को लैजाउँ भनेर दबाब दिँदा रहेछन् हेरौँ, र तिनलाई संसद भवन छिर्नै नदिउँ, सकिहाल्यो नि। अनि अरू दुनियाँको कुरा किन गर्ने हामीले?
यसकारण प्रश्न जहिले पनि अर्जुनजी प्रश्न सोध्ने र प्रश्न गर्ने भनेको शक्तिसँग हो। जसले गर्न सक्छ त्योलाई माग्ने हो क्या, गर्नै नसक्नेलाई मागेर हुन्छ त नि। म जोशी सरसँग एउटा प्रश्न लिएर आएँ। हामीसँग धेरै प्रश्नहरू छन्। यही प्रश्न बिचमा आज मुख्यतः 2-3वटा प्रश्न छन्। एउटा एमसिसी र नेपालको पुरानो नक्सा लागू गर्न नेपालको सत्ता अगाडि बढेका कुराहरू। सर्वप्रथम आज हाम्रो अगाडि उभिएको छ नेपालको नक्सा। यो के नाटक थियो? 3 दिन 4 दिन चाहिँ नेपालको नयाँ नक्सा गर्ने, फेरि अहिले इन्डियाको दबाब, यत्रो ठुलो दबाब हुन्छ? एउटा राष्ट्रलाई अर्को राष्ट्रबाट यति ठुलो दबाब हुनसक्छ? तिमीले गरेको नक्सा अहिले पारित नगर, संसदबाट पारित नगर, तिमी अब छोड भन्दा छोड्नुपर्ने बाध्यतै हुन्छ र संसारको इतिहासमा? होइन, इन्डियाले गरेको विस्तारवादको परिणाम त हामीले सधैँ भोग्दै पनि आएका छौँ। दबाबै किन यसमा मलाई म सपोर्ट गरिदिउँ, वारै गर्छ नि अर्को देशले त, वारै गर्छ, तर नेपालले कसरी लिने भन्ने हो। अनि अब भन्नु न, जब हामी भूकम्पले आक्रान्त भएको थियौँ त्यो बेलामा पनि उसले नाकाबन्दी गरेर हामीलाई सताएकै थियो, हामीलाई अत्याएकै थियो। र अहिले यो अवस्थामा जब कोरोना भाइरस कोभिड-19ले सताएको अवस्था छ, आक्रान्त बनाएको अवस्था छ, यही बेलामा उसको विस्तारवादको सुरुवात भएको छ भनेपछि अब हुन त हाम्रो यो देशको नेताहरूले, मैले पहिले पनि भन्दै आएको छु, यिनीहरू त अब कमजोरी नै छ, यिनीहरूको निकै ठुलो कमजोरी छ, यिनीहरू आफैमा कमजोर पनि छन्। त्यसले गर्दा पनि यो अवस्था आइपरेको हो। अब जब भारतको उसको नीति त ऊ त खराबै हो नि। साना देशको लागि त हामी यहाँ मात्रै नभनौँ, नेपालको लागि मात्रै नभनौँ, अरू देशका लागि पनि उसले अरूलाई सानो होच्याउने उ गर्ने काम त, सानो बनाउने काम, आफ्नो विस्तारवादको चाहिँ विस्तारवाद लाद्ने काम त उसले अरूको देशमा पनि गरेकै छ। तर हामीले के देख्नुपर्छ भने अब हामीले पहिले कमजोरी गरेका छौँ। हामीले पहिला कालापानीको नक्सा उ गर्दैमा जुन संसद भवनबाट जुन प्रकाशित गरियो, केपी ओलीले बोल्नुभयो, यो हाम्रो हो, हामी लिएरै छोड्छौँ। अब हामीलाई हेर्नु पनि छ केपी ओलीले कसरी लिनुहुने रहेछ, हामीलाई आशा पनि छ। अब भनौँ उहाँले बोल्नु भएपछि पुर्याउनुहुन्छ होला। हामी यसमा उहाँको चाहिँ के अरे उहाँको अभिव्यक्तिप्रति आएको जानकारीको हिसाबले यो कुरालाई कतिको सम्भावित देख्नुहुन्छ, पोटेन्सियलताको हिसाबले? मैले त सम्भावना त निकै कम देखेको छु। मैले पहिला पनि देखेको थिइनँ। मैले यो नयाँ नक्सा खारेज भएको सम्भावना खारेज हुन्छ होला, खारेज भयो होला, भित्री रूपमा खारेज भयो होला, किनभने ऊ निकै शक्तिशाली छु भन्ने अहम छ उसमा। र हाम्रा यहाँका बिकेका नेताहरू छन्। एक त मलाई आक्रोश त के आउँछ हाम्रै नेताहरूप्रति, यी दलाली, यी अत्याचारी, यी भ्रष्टाचारी, यी अन्याय गर्ने, जनता र देशको लागि अन्याय गर्ने, आफ्नो स्वाभिमान बेच्ने यी अपराधी नेताहरूप्रति मलाई दया लागेर आउँछ। एक त आक्रोश पनि छ, अर्को दया पनि छ। त्यसले गर्दा यिनीहरू आफ्नो अडानमा अडिक रहलान् जस्तो मलाई लाग्थेन, पहिला पनि लागेको थिएन। यो प्रकाशित गर्दा पनि कुनै खेल हो जस्तो लागिरहेको थियो, किनभने संसद संसदबाटै कोही अब कतिले भनेका थिए यो हाम्रो उनीहरूकै सम्पत्ति हो, हाम्रो नक्सामा छैन, उनीहरूलाई नै दिनुपर्छ। अनि कोही भनिरहेका थिए लिजमा दिनुपर्छ, कोही भनिरहेका थिए यो अहिले अब छिमेकी राष्ट्रहरूबिच चाहिँ फाटो ल्याउने काम गर्यो भनिरहेका थिए। त्यसको बावजुद पनि केपी ओलीले यो हाम्रो हो भनेर चाहिँ 2-4 अभिव्यक्ति छोड्नु आफैमा कमजोरी थियो, किनभने उनीहरूकै संसद भवनभित्र त्यही नै एकरूपता थिएन, मिलेमतो थिएन। त्यसमाथि पनि उनी आफै कड्किएर बोल्नुमा त्यो कुनै रहस्य त थियो जस्तो लाग्थ्यो मलाई। तर मलाई अझै पनि लाग्छ, मलाई यो चाहिँ सफल होला जस्तो त लाग्दैन। तर आशा गरौँ, यसको लागि लड्न हामी पर्ने नै छ, लड्नै पर्छ। तैपनि लड्दै पनि अब नेतृत्व वर्गले पनि साथ दियो भने त ठिकै छ, होइन नेतृत्व वर्ग नै खराब भइदियो र यिनीहरू नै दलाली भइदियो भने हाम्रो केही लाग्छ जस्तो लाग्दैन। थापाजी, जब तपाईँको छिमेकीले तपाईँलाई मेरो घर नआऊ भन्नुहुन्छ त्यतिखेर तपाईँलाई चित्त दुख्छ, तर त्यसको तुलनामा तपाईँका बुवाले तपाईँलाई भन्नुहुन्छ त आजदेखि यो घरमा नफर्की 1000 गुणा बढी तपाईँलाई तडपाउँछ। प्रश्न आज नेपाललाई कति समय इन्डियाले ब्यारियर गरो 6 महिना 8 महिना भन्ने कुरा होइन, कति समय नाकाबन्दी गरो होइन। त्यो सरकार काङ्ग्रेसको थियो, तर अहिलेको सरकार घाँसबास कपासको छ, साम्राज्यवाद विरोधीको छ, विस्तारवाद विरोधीको छ, सर्वहाराको पक्षको पार्टी छ, वर्ग सङ्घर्षको कुरा गर्थ्यो, आज ऊ सरकारमा छ र 3 दिन नहुँदै आफ्नो निर्णय एउटा राजदूतको भरमा निर्णय फिर्ता लिन बाध्य हुन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, अब यो मैले अघि पनि भने नि, खोक्रो र नक्कली राष्ट्रवाद भयो भने यस्तै हुन्छ। अनि नक्कली कम्युनिस्टहरू भयो भने, कम्युनिस्टको नाममा व्यापार गर्यो भने, बाहिर यसो नेकपाको साइन बोर्ड भित्रभित्र चाहिँ
भारतीय हुस्की, भारतीय दारू, भारतीय शिकार होइन, अनि आफ्ना चाहिँ एनजिओ आइएनजिओहरूमा भारतीय लगानी, आफ्ना मान्छेहरूलाई चाहिँ यसो भारतीय रका एजेन्टहरू बनाएर बचाइराख्यो चलाइराख्यो भने हुने यही हो। र यिनीहरूबाट धेरै ठुलो अपेक्षा गर्न आवश्यक छैन। मैले हरेकचोटि भन्दै आएको छु, यिनीहरूबाट आश गर्नु व्यर्थ हो। जनताले एउटा आफ्नो ठुलो शक्ति, नागरिकहरूले, युवाहरूले आफ्नो बाह्य शक्ति चाहिँ निर्माण गर्दै लगिहाल्नुपर्छ। अब राष्ट्रियताका लागि, देशका लागि निस्वार्थी भावनामा मभन्दा माथि मेरो देश हो, मभन्दा माथि मेरो आमा हुन्, मभन्दा माथि मेरो राष्ट्रियता हो, मभन्दा माथि मेरो भौगोलिक अखण्डता हो भनेर सोच्नुपर्छ। अर्को लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ यो प्रोपोगन्डा मात्र हो। मैले अस्ति पनि भनिसकेको थिएँ, यो उसको स्टन्टबाजी हो क्या, पोलिटिकल स्टन्ट हो। र त्यो पोलिटिकल स्टन्ट देखाएका हुन् खड्ग ओलीले। नत्र जम्मू कश्मीरको पोलिटिकल म्याप सार्वजनिक, जम्मू कश्मीर सहितको पोलिटिकल म्याप सार्वजनिक हुँदाखेरि उनले कहाँ नक्सा छाप्ने या माटै फिर्ता ल्याउने कुरा छ भन्नुभएको थियो नि। त्यसकारण उनले अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन, अहिले हतार नगरौँ खड्ग ओलीले जब भने त्यो भनाइबाटै थाहा भइहाल्छ। किनकि हामीलाई हाम्रो माटो छिटो चाहिएको छ, हामीलाई अन्तर्राष्ट्रिय अदालत गइजानु छ। खड्ग ओलीलाई पोलिटिकल प्रोपोगन्डा र स्टन्ट चाहिएको छ कि अहिले नजाने, अहिले चुप भएर 2 वर्षसम्म सरकार टिकाइराख्ने। यो श्याम शरण आयो हजुर भन्यो, मोदीको फोन आयो हजुर भन्यो, अर्को आयो हजुर भन्यो, यसो देखाइराख्ने कि पब्लिकलाई। अनि चुनाव आउन 6 महिना बाँकी भयो भने चाहिँ अनि प्रोपोगन्डा मचाउने कि मोदीको जस्तो नक्कली राष्ट्रवाद। त्यो 5 वर्षसम्म चुप्प बस्ने, अनि चुनाव आएको 1 महिना अगाडि पुलवामा र पाकिस्तानमा आक्रमण हानिदिने, अनि जनतालाई चाहिँ के हो भने गुमराहमा राख्ने, भरममा राख्ने। यही रहेछ राष्ट्रवादी जस्तो बनाइदिने कि। त्यति गर्दा गर्दै पनि मोदीले भारतको पर पर्सन इन्कमदेखि लिएर धेरै कुरा सुधारेको छ, नेपाल सरकारले छैन। भारतको त आफ्नो खाले विदेश नीति छ, आफ्नो खाले अर्थतन्त्रको व्यवस्था छ, आफ्नो बजार छ, उसको आफ्नो लार्जेस्ट ठुलो पपुलेसन छ, त्यसको आफ्नो खाले भूल्यान्ड छ, आफ्नो खाले जियोग्राफी छ, आफ्नो खाले त्यहाँ नेचुरल प्रकृति छ। तर नेपालको केसमा चाहिँ ठिक छ होइन, नेपालको अर्थतन्त्र बलियो बनाउँदै लैजाने हो, नेपाली जनतालाई रोजगार दिएको थियो, कोरोनाका बारेमा राहत प्याकेज युवालाई नेपाल ल्याएको थियो भने हामी पनि सोच्न सक्थ्यौँ। ओम्नी काण्ड नघटाइएको हुँदो, निर्मला काण्ड नघटाइएको हुँदो, जाजरकोट काण्डका दोषीहरूलाई कारबाही भएको लगायतका कयौँ कुराहरू हुन्थ्यो भने मानिन्थ्यो कि। तर मैले जोडेको कहाँ भने उनले पब्लिक प्रोपोगन्डा र स्टन्ट रचिरहेका छन्। अहिले नक्सा सार्वजनिक गरे अनि टक्क तपाईँको चाहिने सम्भव त 6 महिना चुनाव हुनु 6 महिना अगाडि उनले सरकारै छोडिदिन्छन्। भन्छन् कि मैले यहाँ ल्याउन खोज्दै थिएँ, मलाई त सरकारबाटै च्युत गरायो, यो भनिदिने कि। नाटक मञ्चन गर्ने। अनि यसो बरु हाम्रा 2-3 जना सुरक्षाकर्मीलाई त्यति बेला लड्न लगाइदिने, सिमानामा मारिदिने, लड्न जबरजस्ती क्या। अनि चाहिँ के भन्ने भने हेर्नुहोस्, मैले चाहिँ भारतको अगाडि म झुकेन, म चाहिँ खतरनाक मान्छे हो, म चाहिँ असाध्यै ठुलो राष्ट्रवादी हो भनेर प्रोपोगन्डा मचाउने। अर्को चुनाव पनि जित्ने एउटा चुनावी स्टन्ट र एजेन्डा हो केपी ओलीको है। न तर 72 सालको भूकम्पको बेला, नाकाबन्दी लागेका बेला तपाईँको चाहिँ खुला मञ्चबाट ठुला स्वरले कराउनु भएको हो त केपी ओली। कति भयो उहाँ प्रधानमन्त्री भएको? के काम गर्नुभयो कुटनैतिक रूपमा नेपाल र भारतको सम्बन्ध सुधार्नका लागि, लिपुलेख लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउनका लागि के गर्नुभयो खड्ग ओलीले? 1 2 3 औँला भाँचेर गनौँ न, 1 2 3 भनेर भन्न सक्ने हिम्मत, ल्याकत र सामर्थ्य छ। अनि हामी आत्मस्वाभिमानी बन्छौँ, अब नेपालभित्रै उत्पादन बढाउँछौँ, रोजगार बढाउँछौँ भने होइन। के बढायो त? कहाँ कुन ठाउँमा के चाहिँ बढेको छ भनिदिनु पऱ्यो, कसले भनिदिने हो? अनि यस्ता किसिमका नक्कली फेकिज्म, तपाईँको चाहिने पोलिटिकल प्रोपोगन्डा, पोलिटिकल स्टन्ट, प्रचारबाजी, खोक्रे, आडम्बर, राष्ट्रवाद देखाएर हुन्छ। अब हुन्छ कि यहाँहरूले त ठुलै सङ्घर्ष गर्नुभयो। मैले मेरो आँखाले देखेसम्म यो अभियन्ताको आजसम्मका जति पनि अभियन्ता थिए सबैभन्दा ठुलो जित थियो लिपुलेख र कालापानी। अन्ततः यति लामो सङ्घर्ष पछाडिको जित तपाईँको हातबाट फुस्किसकेको छ। त्यति बेला पनि यो जित थियो भनेको थिएन। मैले के भनेको थिएँ भने नक्सा सार्वजनिक गर्नु चाहिँ 15% काम एउटा साहस देखाएको मात्रै हो। जबसम्म लिपुलेख लिम्पियाधुरा र कालापानीको अन्तिम लिम्पियाधुराको फाइनल पोइन्टमा हाम्रो बिओपी स्थापना हुँदैन, हाम्रा सेनाहरू जाँदैनन्, जबसम्म भारतीय एसएसबी सीमा सुरक्षा बल कालापानीबाट चाहिँ आफ्नो भूमिमा फिर्ता जाँदैन, तबसम्म चाहिँ यसलाई जित मान्न सकिँदैन थियो। र नेपालको यी नेताहरूबाट मैले आश गरेको थिएन। यो हामीले पब्लिक, आम नागरिक दाजुभाइहरूलाई के अवेर गराउनु थियो भने यो भूमि हाम्रो हो, यदि मनकारी कोही जनताको सेवक, भोलि जनताले रुचाइएको पात्र यो देशको नेता बन्यो अथवा यो देशको जनताको सेवक बन्यो भने तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, भारतले वार्ता नेपालसँग कहिल्यै गर्दैन, उसले म दाइ हुँ र नेपाल भाइ हो सोध्छ। यो कुरामा ढुक्क हुँदा हुन्छ कि
है। अनि यसका यथेष्ट प्रमाणहरू जुटाएर भनेको के भने जस्तो प्रमाणहरू नमेटिउन्, भोलि त जनताको आउँछ नि, जनताको शासन आउँछ, युवाको शासन आउँछ, नागरिकको शासन आउँछ, यही दिन यिनै भ्रष्टहरू, यिनै रोगीहरू, यिनै देशबेचुवाहरू मात्रै रहिरहँदैन नि त सत्तामा अथवा तपाईँको चाहिने राजनीतिको केन्द्रमा, पावरमा। भोलि इनकेस जनताको शासन आयो, हाम्रो भनौँ न, जनता भन्दा पनि हामी नागरिकको सबैको चाहिँ सत्ता आयो, हामीले चाहिँ जनताका सेवक भएर हामी मध्येका कोही म भनेको होइन कि चलाउन सक्यौँ भने अहिलेदेखि हामीले यथाष्ट प्रमाणहरू जुटाउँदै लग्यौँ भने भोलि टक्क अन्तर्राष्ट्रिय अदालतमा गइजाने। यिनीहरू त कहिले पनि जाने छैनन्, यिनीहरू त मृत्युको डर मान्छन् होइन, भय मान्छन्, सत्ता प्रधानमन्त्रीबाट हट्ने डर मान्छन् होइन, भारतले दिने एनजिओ आइएनजिओ मार्फत आउने डलर त्यो भारू रुपैयाँको डर मान्छन्। तर हामी कोही निडर मान्छे भोलि यो देशको लिडर बन्यो र यो देशलाई नेतृत्व गर्ने ठाउँमा पुग्यो भने त्यति बेला प्रमाणहरू नमेटिउन् र अन्तर्राष्ट्रिय अदालतमा लैजानका लागि र त्यति बेला पनि जनता नागरिक हरेक मान्छेलाई लागोस् कि हामी उति बेलै लडेका थियौँ, जति बेला भारतले पोलिटिकल म्याप सार्वजनिक गरेको थियो, जति बेला रोड खनेको थियो, त्यति बेला हामीले आवाज उठाउँदै पनि वान्स अपन अ टाइम हाम्रो देशमा यस्तो निकम्मा सरकार थियो, यस्ता निकम्मा नेता थिए, यस्ता राष्ट्रघाती मान्छेहरू थिए जो गफ मात्रै गर्थे, कहिल्यै पनि काम गर्दैन थिए भन्ने त्यति बेला परोस् र त्यो बेला अन्तर्राष्ट्रिय अदालतमा पुगेर हाम्रो लिपुलेख र कालापानी फिर्ता लैजाउँ होइन। अनि त्यति बेला चाहिँ जनताको शासन सत्ता आयो भने सेनाहरू मजाले चाहिँ तपाईँको मिलिट्री ट्रेनिङ दिएर हरेक युवालाई प्रधानमन्त्री अथवा देशको कार्यकारी प्रमुखले फ्रन्ट लाइनमा उभिएर युद्ध गर्न जान सकौँ मानेन भने भन्नका लागि र हरेक कुराको दबाब सिर्जना गर्नका लागि यो एक्टिभिटिज हो। र अब महत्त्वपूर्ण कुरा के हो भने सामाजिक सञ्जालबाट कसरी विरोध गर्न सकिन्छ, कसरी सरकारलाई दबाब दिन सकिन्छ, कसरी गो ब्याक इन्डिया भन्न सकिन्छ, कसरी यही सरकारलाई चाहिँ लिपुलेख र कालापानीको विषयमा स्पष्ट रूपमा अन्तर्राष्ट्रिय अदालतमा जाने र त्यतिले पुगेन भने 3-4 वर्ष युद्धको तयारी गरेर युद्धै लड्ने तरिकाले जाने भन्ने कुराको दबाब दिनका लागि चाहिँ हामी सबैले प्रेसर क्रिएसन गर्नुपर्छ। जोशी सर, यदि मलाई एउटा नागरिकको रूपमा सोध्नुहुन्छ भने नेपालको नयाँ नक्सा सकिन्छ र पुरानै नक्सा लागू हुन्छ। एमसिसी भित्रिन्छ केही बुदा तपाईँ हाम्रो आँखामा छारो हाल्नका लागि केही बुदा संशोधन हुन्छ र एमसिसी भित्रिन्छ। यहाँ एउटा विश्लेषकको रूपमा अगाडि बढ्दै आउनुभएको आँखाले के देख्छ? मेरै जस्तो देख्छ, उल्टो देख्छ? होइन, यो सोच एउटै हो, हाम्रो देखाइ भोगाई सबै एउटै भइरहेको छ। अनि अर्को कुरा, अब जब एमसिसीको कुरा आउँछ भने एमसिसी जुन अमेरिकाले जुन टार्गेट लिएर नेपाल छिरेको थियो नि, त्यो पुरा हुनको लागि एउटा सिँढी त पुरा भइसकेको छ। तपाईँको नेपालमा भएका जुन युरेनियमहरू छ त्यो युरेनियम उत्खनन गर्न पाउने भनेर त हिजो संसदमा विधेयकै पारित भइसक्यो। यो खेल के थियो भने एमसिसीले लगानी गर्ने नेपालमा दुईवटा क्षेत्रमा, एउटा बाटोघाटो र अर्को विद्युतमा, किनभने नेपालको आशा भनेको यही नै बाँकी थियो। बाटोघाटो खन्ने, अब पहाडको छेउबाट, पहाडको फेदीबाट, पहाडबाट बाटोघाटो खन्ने, त्यो बाटोघाटो खन्दाखेरि बाटोघाटो खन्ने एउटा न्यू हो, त्यहाँभित्र भएका तपाईँका विभिन्न प्रकारका खनिज पदार्थहरू निकाल्नु अमेरिकाको एउटा लक्ष्य हो। बाटोघाटोमा जब जान्छ नि, जब यो पहाडको फेदीबाट चाहिँ बाटो खनिएको हुन्छ नि, त्यो बाटो खन्दाखेरि पहाड फोड्दा के निक्लिन्छ? खनिज निक्लिन्छ। त्यो खनिज नै उत्खनन गर्ने अमेरिकाको टार्गेट थियो। अहिले हाम्रोमा यो युरेनियम विधेयक पारित हुनु भनेको त भोलि त खन्न पाउने, अब तर खन्ने कसले त? अब तपाईँ हामीलाई त दिँदैन जिम्मा, त हामीमा त त्यति क्यापेबल छैनौँ हामी अझै पनि। त्यो खनिज जुन नेपालमै भएको खनिज उत्पादन गरेर हामी त्यसलाई चाहिँ प्युरिफिकेसन गरौँ, त्यो हामीमा त अझै पनि योग्यता छैन, खुबी छैन, किनभने हामीसँग त्यस्तो जनशक्ति उत्पादनै छैन। राजनीतिक यो घिनलाग्दो खेल खेल्ने जनशक्ति बाहेक अरू जनशक्ति उत्पादनै छैन। भनेपछि यो विधेयक पारित भयो किन? यो हामीले शङ्का गर्नुपर्ने कारण छ। शङ्का नभनौँ, यो त यथार्थ नै हो। किनभने जब एमसिसी भित्रिन्छ तब एमसिसी भित्रिएपछि उत्खनन गर्दाखेरि त्यो उत्खनन भएका चाहिँ एल्युमिनियमहरू, त्यो खनिजहरू, तामाहरू, यिनीहरूलाई चाहिँ फेरि अब के गर्ने, यो निकाल्न पाउने कि नपाउने भनेर चाहिँ विवाद आउँछ भनेर पहिले नै युरेनियम विधेयक पारित गरिदियो। अब अमेरिका निश्चिन्त रूपमा एमसिसी आएपछि बाटोघाटो खन्दा, पहाड फोड्दा आएका सम्पूर्ण खनिज तत्त्वहरू, खनिजीय तत्त्वहरू उसको अधीनमा रहन्छ। यो एउटा खेल हो, यो बिकिसक्यो। प्रत्येक दलाली नेताहरू पाइमा बिकेका छन् क्या। नत्र भने एउटा एमसिसीको $630 मिलियन होइन जम्मा, त्यतिको लागि नेपाली यत्रा चोर यिनीहरू बिक्नुपर्ने कारण के थियो? 630 मिलियनको लागि जम्मा 630 मिलियन, त्यही पनि पहिलो किस्तामा आउने 500 मिलियन, यतिको लागि बिक्नुपर्ने के थियो? ठुलो एमाउन्ट त होइन। तपाईँले सिधै भन्नुहुन्छ भने त एनसेलको ट्याक्सभन्दा कम छ, आधा कम छ, आधाभन्दा पनि कम छ। भनेपछि यसैको लागि यो खेल के भन्दा होइन। अर्को कुरा के छ, एउटा यथार्थ कुरा के छ भने जुन शेरबहादुर देउवा उनको पालामा एमसिसी लागू गर्न खोजे, उनको श्रीमतीको नाउँमा विभिन्न प्रकारको संस्थाहरू छ,
आइएनजिओहरू एनजिओहरू अमेरिकन संस्था लगायत अमेरिकन संस्थाहरू छ। अमेरिकन संस्थाबाट यिनीहरू पहिल्यैदेखि नै हुन्छ नि यो बुवासा भइसकेका छन् कि अगाएर टन्न अगाएर बुवासा जस्ता भइसकेका छन्। अब यही नखोसियोस् भन्नको लागि यिनीहरूको खेल यिनीहरूले एउटा सौदा गरेको हो के तपाईँको हाम्रो अस्तित्वमाथि गरेको एउटा सौदा हो। यो उनीहरूले पुरा हुनलाई चाहिँ लागू गर्नलाई चाहिँ लागि परेको कारण यो हो। जुन आर्जु देउवासँग भएका संस्थाहरू त्यहाँबाट आएका पैसाहरू यिनीहरू त बिकेका छन् क्या। यिनीहरूले त पहिल्यै आफ्नो स्वाभिमान बेचिसके क्या। त्यही स्वाभिमान बेचेको स्वाभिमानको साटो अहिले भूमि फिर्ता गरेर चाहिँ एमसिसी लागू गरेर भएका नेपालमा भएका चाहिँ विभिन्न एक त नेपालमा अमेरिकाको सेना अमेरिकाको चाहिँ कुनै पनि कम्पनी आउन पायो भने यहाँ बसेर दुईवटा विशाल राष्ट्र भारत र चीनको बारेमा अध्ययन गर्न पाउने। अर्को कुरा नेपालमा भएको हामी आफैभित्र भएको सम्पदा जुन सम्पत्ति छ जुन हामीसँग भएको चाहिँ विभिन्न प्रकारको खनिज छ त्यो चाहिँ उपभोग गर्न पाउने। अब त विभिन्न देश डेभलप्ड कन्ट्रीहरूमा त त्यो सबै कुराहरू आशाहरू सिद्धिसकेको छ। हाम्रो कन्ट्री भनेको डेभलपिङ कन्ट्री। डेभलपिङ कन्ट्रीको मतलब के हुन्छ भने हामीसँग अझै पनि छ है, हामीसँग प्राकृतिक सम्पदा अझै पनि छ, डेभलप भइसकेको छैन। यसलाई हामीले टोटली 100%मा चाहिँ युटिलाइज गरिसकेका छैनौँ। अब हामीसँग अझै पनि आशा छ, डेभलप हुने आशा छ। त्यो भनेर चाहिँ जुन हामीले आशा बोकेर बसेका छौँ अब यो आशामा तुषारपात हुन्छ। एउटा स्टेप यिनीहरूले पास गरिसके। अब एमसिसी पास हुनुभन्दा पहिला यो युरेनियम विधेयक पास हुनुको कारण पारित हुनुको कारण के बुझ्न सकिन्छ? इसारा भन्दा पनि उनीहरूको त यो त प्री प्लानिङ हो के। यो प्री प्लानिङ फेरि प्री प्लानिङ यी हाम्रा देशका चुतियाहरूले गरेका होइनन् के। यो माथि ठुलै खेल छ, चक्रव्यूह छ। चक्रव्यूह माथिबाट जे प्लानिङ भएको छ यिनीहरूले त होमा हो भनेर टेबल ठटाउने मात्रै हुन्। यिनीहरूको औचित्य भनेको टेबल ठटाउने हुन्, अरू केही छैन। अहिले जस्तो नेमकिपाले विरोध गरेको थियो यसको, यो जुन हुन त उनीहरूसँग त अब त्यति तागत छैन होइन। अब तागत अब 2 सिट पनि धेरै छैन उनीहरूसँग, त्यति विरोध गर्न सक्ने क्यापेसिटी भएन। तर सही ठाउँमा विरोध गरेका थिए उनीहरूले। उनीहरूले गरेका उठाएका आवाजहरू सही छन् र सम्पूर्ण जनताले बुझ्नुपर्ने थियो। सम्पूर्ण जनताले हुन त अब यो जनता सामु आएन, नआइकन विधेयक चाहिँ आफ्नै पाराले हिजो अचानक निक्लिएर अचानक हिजै पारित भयो। यिनीहरू बिकिसकेका छन्। हामीले आशा नगरौँ एमसिसी पनि छोड्छन्। मलाई त डर कतै लाग्छ भने हामीहरूको रक्तपात नमचियोस् क्या। जनताहरू फेरि आन्दोलनमा जान्न नपरोस्, फेरि सडकमा गएर मर्न नपरोस्। यसको लागि मलाई चाहिँ कता कता डर लाग्छ। नत्र एमसिसी यिनीहरूले पारित गर्छन्। एमसिसीको एउटा भर्याङ यिनीहरूले पास गरिसके। दर्शकबिन, आज तपाईँ हामी बिच एक किसिमको डरको घेराले नै हामीलाई छोइसकेको छ। कालो बादल नेपाल देशभित्र भित्रिसकेको छ। नयाँ नक्सा त जाने भो एमसिसी पनि पारित हुन्छ। यी सबै कुराहरू तपाईँहरूले हेर्दै जाँदा 10 देखि 15 दिनमा कार्यान्वयन गरेरै देखाउँछ। सरकारले सम्भवतः सबै विषयवस्तुमा जुन अभियन्ता पत्रकार र एउटा सच्चा नेपाली डराएको थियो यो सबै भरै नै छोड्छ। अब हामी कसरी अगाडि बढ्ने, अब उहाँहरू कसरी अगाडि बढ्ने, यी दिनहरू हेर्नै बाँकी छन्, यी समयहरू हेर्नै बाँकी छ। र अन्त्यमा म तपाईँहरूलाई सधैँ कार्यक्रमको अन्त्यमा भन्थेँ आइदिनु भयो, बोलिदिनु भयो, धन्यवाद। आज म तपाईँहरूलाई आइदिनु भयो, बोलिदिनु भयो, धन्यवाद भन्दिनँ। तपाईँहरू आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो राष्ट्र नेपाल नियम कानुन र संविधान विपरीत भित्रिँदै आएको एमसिसी विरोधी जानको लागि आग्रहसहित कार्यक्रम समाप्त गर्दछु। धन्यवाद। अब यस्तै प्रश्नहरू हामी लगायत सम्पूर्णमा सोध्दै जानुहुन्छ। सबैलाई चाहिँ अनुभूति दिलाउनुहुन्छ, सबैलाई चाहिँ भन्नु न सबैलाई ज्ञान दिलाउनुहुन्छ भन्ने हामीहरू पनि आशा छ। र यो आशामा तपाईँहरू पनि सफल रहनुहोस्। यसको लागि धन्यवाद। नेपालवादलाई मानौँ, राष्ट्रलाई माया गरौँ, स्वाभिमानलाई माया गरौँ। सबै युवा नेपाली नागरिक राष्ट्रभक्ति, देशभक्ति, पार्टीवाद सिद्धान्तका खोक्रा आडम्बरहरूलाई छोडेर, यद्यपि तिनीहरूका आफ्ना खाले राम्रा पाटाहरू छन्, दर्शन जीवन भोगाई आफ्नो ठाउँमा होला सिद्धान्तहरू, तर पनि राष्ट्रियताको सवालमा सबैले एक ठाउँमा आउनुपर्छ। सबैले एमसिसी खारिजका लागि सशक्त आवाज उठाउँ। धन्यवाद, नमस्कार, जय।